यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको, यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने, उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने, लगानीका स्रोतहरू कसरी जुटाउने, स्रोतको बचत कसरी गर्ने, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने, बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने, सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने, यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ। सभामुख महोदय, प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने, जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका कम्प्रिहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो, सकेको छैन। सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन। सरकारले तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ त्यस्तो दावी गरेको छ। न्याय र समृद्धि नै लोकतन्त्र हो। न्याय प्लस समृद्धि बराबर लोकतन्त्र। एकदम संक्षिप्तमा भन्यो भने वाट इज डेमोक्रेसी भन्दा जस्टिस प्लस प्रस्पेरिटी इज इक्वल टु डेमोक्रेसी। राजनीतिक, आर्थिक र सामाजिक आयाममा न्याय र समृद्धि लोकतन्त्रको अर्थपूर्ण परिभाषा हो। कुनै दल विशेष वा व्यक्ति विशेष देशको प्रधानमन्त्री वा कुनै पदमा हुनुपर्ने जिद्दी मात्रलाई कदापि लोकतन्त्र मान्न सकिँदैन। कोही हुन नहुने, कोही हुनुपर्ने खालका आग्रह र जिद्दीहरूलाई लोकतन्त्र भन्न सकिँदैन। कुनै दल वा व्यक्ति लोकतन्त्रको मानक हुन सक्दैन। लोकतन्त्र त राजनीतिक अधिकार र स्वतन्त्रताको रक्षा तथा अर्थपूर्ण प्रयोगले निर्धारण गर्दछ। कस्तो अभ्यास हामी गरिरहेका छौँ त्यसले निर्धारण गर्छ लोकतन्त्रको सम्बन्ध। सबैको समान अधिकार, सबैलाई समान अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूति लोकतन्त्रको परिचायक हो। प्रस्तावित नीति र दस्तावेजमा लोकतन्त्रको यो आत्मा छैन। यस सरकारले लोकतन्त्रलाई, लोकतन्त्र प्राप्तिका लागि बलिदान गर्ने शहीदहरूलाई, द्वन्द्वबाट ठिलठिलो परेका दिदीबहिनी दाजुभाइहरूलाई, आम नेपालीलाई सत्ता प्राप्त गर्ने औजारको रूपमा, वस्तुको रूपमा हेरेको देखिन्छ। जनतालाई जनता होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सत्ता प्राप्त गर्ने औजारका रूपमा हेरेको देखिन्छ। अरू शहीददेखि लिएर सबैको सन्दर्भमा मैले जुन भने प्रधानमन्त्रीको पद प्राप्तिका लागि जुनसुकै बखत जेसुकै पनि गर्न पछि नपर्नेबाट लोकतन्त्र संरक्षणको अपेक्षा पनि कसरी गर्ने। फ्रिडम फाइटरले सिद्धान्त छोड्दैन, बरु मृत्यु रोज्छ। म यति बेला नेल्सन मण्डेलालाई सम्झन्छु। यही आदर्श र मूल्यप्रतिको प्रतिबद्धताले मोहनचन्द्र अधिकारी जी र मलाई रौतहटको जङ्गलमा लगेर हत्या गर्ने जानकारी सहित प्रहरीको गाडीमा लैजाँदा पनि हामी विचलित भएका थिएनौँ। त्यो प्रतिबद्धताले गर्दा ती प्रहरी साथीले आफ्नो ज्यान र पदको प्रवाह नगरी तपाईँ राष्ट्रवादी नेताहरूलाई मार्न दिन्न या मार्न सक्दिनँ भनेर हामीलाई अर्कै ठाउँमा पुर्याएका थिए जसबाट हाम्रो जीवन जोगिएको थियो। हुन त अब कुनै बुद्धिजीवीले फलानाका कृपाले बाँचेका हो भनेर अस्ति एकजना बुद्धिजीवीको मैले हेरेको थिएँ। उहाँले फलानाका कृपाले बाँच्या हो भनेर, फलानाका कृपाले होइन, झुटा मुद्दामा दसौँ वर्ष राखेर मुद्दा बिना थप चार वर्ष राखेर जनदबाबबाट हामीलाई छोड्न बाध्य हुनु परेको थियो, कृपाबाट होइन।
बिना मुद्दा जेलमा राख्ने, झुटा मुद्दा लगाउने, आदेशात्मक फैसला गराउने, दस दस वर्षको जेल सजाय भोगाउने, त्यसपछि जेल सजाय सिद्धिएपछि बिना मुद्दा चार वर्ष यत्तिकै थुन्ने शासन कस्तो थियो? त म त भोगेर आएको छु नि, हामी भोगेका मान्छे छौँ नि, कस्तो शासन थियो? त्यसकारण कृपाले छुटेका थियौँ नि त भनेर एकजना बुद्धिजीवीले भनेछ, कृपा श्रीपाले होइन, जनदबावले जनताका कारणले छुटेका हो, कुनै कृपाले होइन, अत्याचारले बरु जेलमा परेका थिए। महान शहीद गङ्गालाल, धर्मभक्त सुखराज र दशरथ चन्दले लोकतन्त्रका लागि मृत्यु रोजेका थिए। क्याप्टन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ लगायतका धेरै अग्रजहरूले लोकतन्त्रकै लागि ज्यान दिएका थिए। रामनाथ दाहाल, नेत्र घिमिरे लगायतका साथीहरूले लोकतन्त्रकै लागि ज्यान दिएका थिए। हामी भागेर, लुकेर, छक्क्याएर, षड्यन्त्र गरेर नेतृत्वमा आएका होइनौँ, अकल्पनीय प्रतिकूलता फेस गरेर आएका हौँ। अनेक प्रकारका समय, आँधी, हुरी बतास, घाम, पानी, हिउँद, बर्खा, काँडेघारी सबै पन्छाएर यहाँ आइपुगेका हौँ। बाइफ्लोक गाईकी त्रिशुले यसो खेलेर आएका होइनौँ हामी। हामी आफ्नो र परिवारका लागि होइन, आफ्नो दलको लागि मात्र पनि होइन, त्योभन्दा माथि राष्ट्र र जनताको हितका लागि लोकतन्त्रका पक्षमा उभिएका हौँ। हाम्रो लोकतन्त्र चाँदीको किस्तीमा राखेर कसैले दिएको होइन, यो त सम्पूर्ण नेपालीले जितेर ल्याएको हो। ती नेपालीलाई म्यानिपुलेट गरेर सत्ता लिने अफसरलाई लोकतन्त्र सुदृढ भएको मान्न सकिँदैन, बरु यो विकृत राजनीतिक अभ्यासले लोकतन्त्रलाई कमजोर बनाएको छ।